युट्युबमा नि भिडियो नहालेको धन्दै 7 महिना कम्प्लिट भएछ। यत्रो समय म कहाँ थिएँ र म के गर्दै थिएँ? यो ल्याएको पनि झन्डै 1 वर्ष पुरा भइसकेछ। यसरी नै अर्को सानो माछा, यसले बच्चा पाएको नि 20 दिन पुरा भइसक्यो। म आफ्नो नित्यकर्म भ्याएर बाहिर निस्केको थिएँ। मम्मीले त मलाई राखिदिएको चिया बाबाले पो खानुभएको रहेछ। प्याकेटवाला पो कफी रहेछ। आफू बिन्स कफी खाने मान्छे, यो त एकदम गुलियो पो लाग्न थाल्यो। अनि म कफीको क्रेपले गर्दाखेरि चाँडो चाँडो अफिस पुगेँ। म केही नसोची सिधै किचनभित्र छिरेँ। सर्वप्रथम मलाई कफी नै खान थियो। मैले भाँडाकुँडाहरू खोज्न थालेँ, कता कता थियो। मैले भाँडा लिगेँ, कफी लिगेँ, ग्राइन्डर्स लिगेँ। कफी गराउनु पर्ने काम मैले सबै गरेर भ्याइसकेको थिएँ। पानी पनि तात्दै थियो। त्यतिखेर मैले फिल्टर पेपर हेरेँ। फिल्टर पेपर त ब्याइएको पो रहेछ। अनि म हतनपत्ता फिल्टर पेपर लिनलाई चाँडो निस्केँ। हतारेर त्यहाँ पुगेँ र फिल्टर पेपर हेर्न थालेँ। खासमा हामीले सधैँ लिनेवाला फिल्टर पेपर त्यहाँ नरहेछ र मेरो उपाय पनि केही लागेन। मैले त्यही फिल्टर पेपर नै अफिसमा ल्याउन पर्यो। पहिला त हाम्रो चाहिँ फिल्टर पेपर युज गर्दा कुन टाइपको हुन्थ्यो, तर अहिलेको चाहिँ फ्ल्याटवाला चाहिँ हाम्रो चाहिँ फर्स्ट टाइम हो। लेट्स ट्राई है कस्तो हुँदाखेरि चाहिँ लाइक अब अन्त फिल्टर चाहिँ नै गर्दा त आउने त आउने अब जियोस B60 को मेकिङ थियो होला है त। जियोस प्रोसेसर भइसक्यो, पानी तातो रहेछ धन्दा हामीलाई आइपुग्दासम्म ल गरौँ। के छ पहिला वर्ष 2080 त जम्मा 3 भिडियोहरूमा त टारे। त्यसपालि चाहिँ अब जे होस् राम्रै हाल्छु भनेर आएको छु क्या अरे। अनि आज किन यस्तै ऱ्यान्डम ल्याएँ त? म साँच्चीकै सधैँभर लाग्यो त
केही पनि त आएन होइन. अझै रेकी छ लाइक म्युजिक भिडियोको चाहिँ अब लोकेसन हन्टहरू छ होइन. लेट चाहिँ अब के ह्यापनिङ हुन्छ अनि त्यसपछि एक वर्षमा के भयो त भन्दाखेरि चाहिँ जस्तै अब हामीले चाहिँ पङ्कज दाई म अमृत दाई भएर चाहिँ यो हाई स्टेसन खोलेको अनि त्यसपछि यो स्टुडियोले गर्दाखेरि चाहिँ एकदमै बिजी भएर चाहिँ त्यसरी चाहिँ ब्लगहरू हाल्न नपाएको जस अब चाहिँ आउँछु भनेर चाहिँ आएको छु क्या अरे. जस अब आफ्नो कामहरू आफ्नो पार्टमा भए पनि म ब्लग वाइज कन्टिन्यू नै गर्छु किनभने म यो फिल्डमा नै ब्लगले गर्दाखेरि लाइक म ब्लगै गर्छु भनेर आएको थिएँ. कहानी इन्ट्रेस्टिङ छ ल जोस् अब हेर के हुन्छ लेट्स सी. रेकी भनेको चाहिँ के हो? रेकी भनेको चाहिँ खासमा लोकेसन हन्टिङ हो. अहिले चाहिँ हामी लोकेसन हेर्न गइरहेको छौँ हाम्रो म्युजिक भिडियोको लागि अनि जे होस् हेर्दा कुन कस्तो के मनपर्छ अनि त्यो अनुसारले अब हामीले यहाँ चुज गर्नेछौँ. लेट्स सी कस्तो कस्तो ठाउँमा पुग्दो रहेछ. Hold my beer for a minute. I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning all. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting. And I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things. But what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe? चितवनको घाम यस्तै छ हाम्रो थकाइ त्यस्तै भयो. अब एकैछिन ब्रेक गरौँ रेस्ट टिम केही चिसो चिसो खाम अनि यसो डिस्कस गरौँ भनेर हामी यहाँ बसेको छौँ. बेल चाहिँ कस्तो लाग्यो एक सिपमा मन तान्ने चाहिँ जे होस् यो गर्मीमा चिसो खानु त मतलब छुट्टै छ. गर्मी र थकै धेरै गएर होला डेढ घन्टा कसरी उभियो थाहै भएन. त्यहाँबाट छुटेर हामी सिधै कमेरोमा गयौँ. भोलि हाम्रो एउटा म्युजिक भिडियोको सुट थियो त्यसको लागि हल्का डिस्कस पनि गर्न थियो. ल के छ ब्लगमा हुनुहुन्छ हजुर? ए यस्तो पो हो यस्तो पो लास्टमा ल वान टू थ्री कमेरोमा लाइन गएर यस्तो आजको दिनमा आयो आयो पहिला पहिला म्युजिक भिडियो खिचेको याद आयो यसरी किस दे हाल खबर सब ठिक छ. हजुरले मैले सोधेकै थिएन त पाइँदै भयो प्याराडाइज आउनु भने चाहिँ नेपाल 1 2 3 4 5 भनेर आफ्नो बाटैबाट चाहिँ वाइफाई चलाएर बस्छ. अब दाईहरू मिटिङ बस्नुन्जेल मलाई के गरौँ के गरौँ भइरहेको थियो. मैले कलम देखेँ म त्यहाँ के हेर्न थालेँ र मैले लेखेँ. यसरी नै हाम्रो दिन त शुभ रह्यो. हजुरको दिन पनि शुभ रहोस् मङ्गल रहोस्. जय नेपाल. ल 1 2 3 यो what's up this is Tony Line this is Camero Camero सबै चीज पाइन्छ प्लिज आउनु होला माइक गर्नु होला. धन्यवाद धन्यवाद. ओ के छ नितेश दाई हेलो अरे भन्छ अरे